प्रचण्डले यो मुभ किन गरे त उनले यो मुभ किन गर्यो भने हेर्नुस् मान्छेलाई त्यो दशाले घेरेर आएपछि यस्तै काम गर्ने हो क्या भन्छ प्रचण्डले दशाले घेरेर आयो हो यो गठबन्धन बनाएपछि उनका आफ्नै मान्छेहरू फस्नेमा आए माओवादी अहिले तुरुन्तै बदनाम भइसक्यो ब्रेक लगाउन खोज्दा झन् परिस्थिति झन् बिग्रिन्छ रविलाई निकाल्न खोज्दा पनि परिस्थिति खत्तम भइहाल्छ होइन रविलाई गृहमन्त्री बनाउनु चाहिँ प्रचण्डलाई नै हानि हुने कुरा अब रवि अब गृहमन्त्रीजी हुनुभएको छ होइन अब उहाँ धमाधम सुनकाण्डको प्रतिवेदन बुझे पछाडि चाहिँ एक्सनमा उत्रिनु भएको छ होइन अब के लाग्छ पहिला त जम्मा 33 दिन मात्रै हुन पाए होइन यिनको सहज छ त जाँदैन होइन यो मुस्किल मुस्किल घडीमा चल्नुपर्छ तर अहिले यिनलाई हटाउनु पनि सक्दैन उनी आफू छोडेर नि हिँड्दैन नि यिनीहरूले निकाल्नु नि सक्दैन होइन यिनीहरूलाई सुन चाहिँ किन यस्तो मन पऱ्यो सर सुनै सुनमा पो डुबेका छन् त माओवादीहरू त के भयो सुनकै सुनमा पहिला यिनीहरू रक्त चन्दनमा पनि त्यतिकै छ भनेर सुन्थ्यौँ हामी होइन अब अहिले सुनमा यिनीहरू के भन्नु त्यो सजिलो व्यवसाय भयो नि त यो सजिलो व्यवसाय पैसा सजिलै कमाउने सजिलै कमाउने एकैछिनमा आउने होइन त्यस कारणले भयो ज्ञानेन्द्र अगाडि आउने भयो भने त यो त यो यो त व्यवस्थै पल्टिनु भेट छैन 5-6 महिनामा यहाँको परिस्थिति अर्को बनेर आउँछ अब यो 84 त तपाईँको 84 त भने मात्रै हो मैले तपाईँलाई पहिले नि भनेको थिएँ यहाँ 2-3 वर्षमा यस्तो परिस्थिति खडा हुन्छ होइन यो मिडटर्म पोल चुनाव पनि हुनसक्छ संविधान पनि हुन्छ यो व्यवस्था पनि होइन चकनाचुर हुनसक्छ भनेर त पहिले नै भनेको थियो व्यवस्था चकनाचुर हुन भइहाल्छ नि यस्तो काम गरेपछि प्रचण्डले नि म यस्ता खेल खेल्दै गर्छु भने नि त्यो सिद्धिन्न अभिव्यक्ति हो जस्तो लाग्छ म बाथुन्जेल यस्तो उथलपुथल भइरहन्छ भनेर जुन तरिकाले अभिव्यक्ति दिए त्यो उनी सिद्धिने अभिव्यक्ति हो उथलपुथल पारे त प्रचण्डले तपाईँहरूलाई आश्रय लाग्ला मलाई यो प्रचण्डले जो अहिले जुन यो गरेको छ यो आश्रय लागेको छैन यो अस्थिर मान्छेले मुलुकलाई चाहिँ त्यो ड्यामेज गर्ने मान्छेले गर्ने काम यस्तै हो धेरै ठुल्ठुला अपराध गर्ने मान्छेहरूको मनस्थिति ठिक ठाउँमा रहँदैन यता गएर हुन्छ कि उता गएर हुन्छ कि भन्ने त्यो उसमा अलिकता मानसिकता अलिकता बिग्रेपछि मान्छेले गर्ने काम चाहिँ यस्तै हो अब ऊ चाहिँ मैले नराम्रोसँग फसेको देखेँ प्रचण्ड जुन उद्देश्यले जे जे यस्तो गरेको छ नकारात्मक असर त यसैले पर्छ परिवर्तन आउनको लागि नै यस्तो काम गरेर हिँड्या हो योभन्दा ठुलो उथलपुथल ल्याउँछ उनले उथलपुथल ल्याउँछ तर उथलपुथल उसको पक्षमा नि सहज आउने मैले देखाएको छैन यो चुनाव सिद्धिएपछि यहाँ भाँडभैलो हुन्छ र यसबाट चाहिँ यो संविधान फेल खान्छ कि यिनीहरू फेल खान्छन् एउटा परिस्थिति त बन्छ भनेर त्यही बेला मैले भने प्रचण्ड सजिलोसँग जाने 8-9 महिना जाने हो त्यसपछि उसलाई अनिष्ट छ भनेको थिएँ 15 महिना त टिकिसक्यो त सुन न त्यो 15 महिना नि त झेल गरेर टिक्यो नि त कहिले यता कहिले उता गरेर होइन एक ठाउँमा उबसेन ऊ धेरै अप्ठ्यारो थियो उसले पहिल्यै बरु राजीनाम गरे भए इज्जत हुन्थ्यो देउवाको ज्योतिषमा फरार भयो भनेर अस्ति हल्ला पिट्दै थियो देउवा त प्रधानमन्त्री नहुने भयो त अब ऊ आलो पालो रे माधव नेपालसँग प्रधानमन्त्री ओली प्रधानमन्त्रीले चुनावी सरकारको अब 3 जना रेडी भइसके होइन यो कतिन्जेल हो यिनीहरूको पनि मैले माधव पनि बन्ने मैले देखाएको छैन माधव नेपाल प्रधानमन्त्री बनाउन ओली पनि मैले बन्ने देखाएको छैन के भन्नुहुन्छ नि अब अहिले त गठबन्धन बनिसक्ने हेर्नु न गठबन्धन बनेर के हेर्नु यस्तो गठबन्धन टिक्दैन प्रचण्ड पछाडि देउबाकै पालो हो भनेर तपाईँले ठोक्का गर्नुभएको थियो होइन सिनेरियो अहिले परिवर्तन देखिया छ यसले छोड्यो भने बट देउबालाई नि छोड्छ पछि फेरि देउबाकामा होइन छोड्ने स्थिति देखाएको छु मैले प्रचण्ड फेरि देउबासँगै मिल्छन् पछि उसलाई त्यो यता मिल्नु उता गर्नु त्यो कुनै असहज स्थिति नै होइन कि शेरबहादुरको प्रधानमन्त्री बन्ने कुरा अहिले टुङ्गिया छैन शेरबहादुरको प्रधानमन्त्री बन्न सक्ने सम्भावना यथावत छ यथावत छ अब 8-9 महिनामा त्यो परिणाम देखिन्छ प्रचण्ड पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा नै हो मलाई चाहिँ त्यही लाग्छ अब वाम एकताको कुरा आइरहेको छ फेरि होइन अब यो 3 पार्टीहरू एक हुने अब त्यो बेला त्यस्तो मिलेर एक भएर सारा कागजपत्र गरेर त गए अब यिनीहरू एक हुने भन्ने कुरा म त सम्भव देख्दिनँ एक हुन सक्दैन यिनीहरू पार्टी एकता हुन सक्दैन हुँदैन दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ ज्योतिषी अङ्गिरस नेवानीजी हाम्रो साथ हुनुहुन्छ अङ्गिरस यहाँलाई हार्दिक स्वागत छ आराम हुनुहुन्छ आराम उथलपुथल पाऱ्यो त प्रचण्डले होइन प्रचण्डले उथलपुथल होइन मैले तपाईँलाई कति 1-1.5 वर्ष अगाडि गरेका कुरामा यो चुनाव सिद्धिएपछि यहाँ भाँडभैलो हुन्छ धेरै नराम्रो स्थिति आउँछ भनेर भनेको छु होइन र यसबाट चाहिँ यो संविधान फेल खान्छ कि यिनीहरू फेल खान्छन् एउटा परिस्थिति त बन्छ भनेर
त्यही बेला मैले भने त्यस पछाडि परिवर्तन हुन्छ त्यसपछि परिवर्तन हुन्छ तर मैले चुनाव सम्पन्न हुन्छ होइन चुनावपछि एक वर्षपछि नै गोलमाल सुरु हुन्छ भनेर ठ्याट्टै भने मैले तपाईँले त्यो कुरा मलाई पछि पनि सोध्नुभयो होइन अब अहिलेको कुरा चाहिँ के हो भन्दा हेर्नुहोस् त्यो धेरै ठुल्ठुला अपराध गर्ने मान्छेहरूको मनस्थिति ठिक ठाउँमा रहँदैन बुझ्नु भएन कोही मान्छे होस् होइन अब त्यसमा के हो भने अब यता गएर हुन्छ कि उता गएर हुन्छ कि भन्ने त्यो उसमा अलिकता मानसिकता अलिकता होइन बिग्रेपछि मान्छेले गर्ने काम चाहिँ यस्तै हो होइन अब जहाँसम्म मलाई लाग्छ मैले प्रचण्ड सजिलोसम्म जाने 8-9 महिना जाने हो त्यसपछि उसलाई अनिष्ट छ भन्नुभएको थियो भनेको थिएँ 15 महिना त टिकिसक्यो त सुन्नु न त्यो 15 महिना नि त झेल गरेर टिक्यो नि त कहिले यता कहिले उता गरेर होइन एक ठाउँमा उबसेन त्यसमा के हो त कुरा भन्दाखेरि उसले यो आफैले चाहिँ यसलाई उ गर्यो होइन मन्त्रीमण्डल चाहिँ भङ्ग गर्ने हिसाबमा उ गयो त्यो गएको के भने ऊ धेरै अप्ठ्यारा थियो उसले पहिले बरु राजीनाम गरे इज्जत हुन्थ्यो अब ऊ चाहिँ मैले नराम्रोसँग फसेको देखेँ प्रचण्ड अँ किनभने प्रधानमन्त्री भएर हुँदैन होइन उसको अब दलहरूसँग पनि सबैसँग यसको राम्रो रहेन होइन अब यसले के गर्छ भन्दाखेरि यो जुन उद्देश्यले यसले जे जे यस्तो गरेका छ नकारात्मक असर त यसैले पर्छ होइन यसैले पर्छ तर कुरो के भन्दाखेरि यो परिवर्तन आउनको लागि नै यस्तो काम गरेर हिँड्या हो भन्ने मलाई अझ ठुलो उथलपुथल ल्याउनको लागि चाहिँ यस्तो काम गर्नु प्रचण्डले योभन्दा ठुलो उथलपुथल ल्याउँछन् उनले उथलपुथल ल्याउँछ तर उथलपुथल उसको पक्षमा नि सहज आउने मैले देखाएको छैन अनि अब देउबाको ज्योतिषमा फरार भयो भनेर अस्ति हल्ला पिट्दै थियो होइन अब देउबा बिचरा औँठी सुमसुमाको सुमसुमै हुने भयो त योपालि तपाईँले पनि होइन होइन अब यसको त म अहिले देउबा त प्रधानमन्त्री नहुने भयो त अब ऊ आलो पालोले माधव नेपालसँग प्रधानमन्त्री ओली प्रधानमन्त्रीले चुनावी सरकारको अब 3 जना रेडी भइसक्यो होइन हेर्नुहोस् यो रेडी भएको कुरा होइन यो कतिन्जेल हो यिनीहरूको पनि मैले माधव पनि बन्ने मैले देखाएको छैन माधव नेपाल प्रधानमन्त्री ओली पनि मैले बन्ने देखाएको छैन बुझ्नुभएन अब यो कन्फिडेन्टली भन्नुहुन्छ नि अब अहिले त गठबन्धन बनिसक्ने हेर्नु न गठबन्धन बनेर के हेर्नु त्यो सुन्नु नि यो गठबन्धन अचानकै बनिया हो जुन कुरा गरेर कुरा मिलाएर यो अचानक बने होइन यस्तो गठबन्धन टिक्दैन होइन अब तपाईँको असली यसको चाहिँ पहिलाको 8-9 महिनामा यसलाई खतरा आउँछ भने यसले यता र उता गरेर अलि बढी लग्यो होइन त्यो बढी लगेको अहिले लान नसकेरै यो चाहिँ आफै चाहिँ त्यहाँबाट के भन्छ भागेरै हिँड्या हो होइन अब यसरी म बढी जान सक्दिनँ अब यसलाई अहिले यो गऱ्यो भने बरु बढी जान्छु भनेर उसले त्यो काम गरे अब त्यो काम गरेपछि तर देउबा त जेन्टलम्यान एग्रिमेन्टमा जहिले पनि होइन विश्वास गर्ने मान्छे हुन् नि त देउबाले 2 वर्ष भनेपछि उनले 2 वर्ष त सर्लक्क छोडिदिएको थिए अहिलेसम्म चाँचो गरेका थिएनन् गगन थापा होइन तपाईँको अरूहरूले विरोध गरे पनि विश्वप्रकाशहरूले विरोध गरे पनि उनी त बोलेका थिएनन् नि त उनी जेन्टलम्यान एग्रिमेन्टमा अडिक थिए तर प्रचण्डले धोका दिए अब त्यो धोका दिएर त स्पष्ट जम्मेलाई थाहा भयो उनीहरूले नि भनिसके होइन तर कुरा नि जस्तो योभन्दा अघिल्लो पटक तपाईँको पुसमा ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दाखेरि नि देउबा अस्थिर देखिनु भएको थियो क्या देउबा त्यो शपथ कार्यक्रममा जाँदा पनि पुरै लुगलुलुलु कामे जस्तो होइन उहाँको फेसियल स्ट्रक्चर अलिक फरक थियो क्या तर अहिले उहाँमा कन्फिडेन्ट छ क्या जस्तो एक हिसाबले भन्यो भने अब यता गठबन्धन मिलिसक्यो अब प्रधानमन्त्रीको भागभन्डा उनीहरूले मिलाइसक्यो जस्तो देखिन्छ तर देउबा फुल्ली कन्फिडेन्ट छन् अब मलाई ज्योतिषमाथि विश्वास छ पूर्ण भरोसा छ भने जस्तो चाहिँ उनी मुसुमुसु हाँसेर बसेको देखियो होइन के हो अब पालो देउबाकै हो त तपाईँले भन्नुभएको थियो देउबाकै पालो भन्नुभएको थियो होइन होइन प्रचण्ड पछाडि देउबाकै पालो हो भनेर तपाईँले ठोक्का गर्नुभएको थियो होइन सिनेरियो अहिले परिवर्तन देखिया छ कि होइन यो परिवर्तन हुँदैन यसमा मलाई के लाग्छ भने नि यो देउबाको त्यो जेन्टलम्यानले ऊ गर्दाखेरि होइन यो आखिर फेरि होइन यसले छोड्यो भने बडो देउबालाई नि छोड्छ होइन यो पछि फेरि देउबाकामा होइन छोड्ने स्थिति देखाएको छु मैले प्रचण्ड फेरि देउबासँगै मिल्छन् पछि उसलाई त्यो यता मिल्नु उता गर्नु त्यो कुनै असहज छिट्टै नै होइन क्या
मैले जहिले पनि भन्छु होइन एकम लज्जा परित्यज्यत सर्वत्र विजय भवत भनेर नीतिमा नि भनेको छ. लज्जा के अरे ला शरम होइन किन त्यहाँदेखि लज्जा भन्ने कुरा छोड्यो भने त्यसलाई कसैले नि जित्न सक्दैन होइन. तर ऊ फेरि पछारिएपछि नराम्रो पछारिन्छ होइन. अब देउवा कन्फेन्सन हुने चाहिँ के भने उसले उसले केही बदमासी गरेर यो भएको होइन नि, त्यो त प्रचण्डले गरेर भएको हो नि. अहिले प्रचण्डले यो मुभ चाहिँ किन गरेको त? अब देउवा जेन्टलम्यान एग्रिमेन्टमा अडिक थियो भने प्रचण्डले यो मुभ किन गरे त? उसले यो मुभ किन गर्यो भने हेर्नुहोस्, मान्छेलाई त्यो दशाले घेरेर आएपछि यस्तै काम गर्ने हो क्या. प्रचण्डलाई दशाले घेरेर आयो. तपाईँलाई एउटा कुरो भनौँ, प्रधानमन्त्री हुँदैमा ठुलो कुरा होइन होइन, प्रधानमन्त्री हुँदैमा चाहिँ तपाईँको चाहिँ नि त्यो दशा जाने होइन, झन् दशा लागेर आउँछ होइन. अब अहिले उसको गृहस्थिति हेर्दाखेरि त्यति ऊ म देख्दिनँ होइन. र चाहिँ यो जुन क्रियाकर्म यिनले गरे होइन, अब अहिले चाहिँ यो गठबन्धन बनाएपछि उनका आफ्नै मान्छेहरू फस्नेमा आए, माओवादी अहिले तुरुन्तै बदनाम भइसक्यो होइन. अब यिनले यसमा चाहिँ अब ब्रेक लगाउन खोज्दा झन् परिस्थिति झन् बिग्रिन्छ, रविलाई निकाल्न खोज्दा पनि परिस्थिति खत्तम भइहाल्छ होइन. रविलाई गृहमन्त्री बनाउनु चाहिँ प्रचण्डलाई नै हानि हुने कुरा, त्यो कस्तो हानि हुने कुरा म तपाईँलाई भन्छु. तपाईँसँग कोही गएर शत्रुता गरेर गयो होइन, त्यो मान्छेलाई ऊ ऊ डगमगाइकन तपाईँ नै त्यस त्योसित मिल्न जानुभयो भने होइन तपाईँलाई हानि गर्छ. त्यो त्यस्तै कुरा भयो होइन. र अहिले मैले अब एउटा कुरो हेर्नुहोस् न, मैले त सुरुमै भने होइन प्रचण्ड जति फटा हो होइन, त्यसकै हाराहारी हो ओली पनि भने होइन. ओली हेर्नुहोस् न, एक दिन अगाडिसम्म नै होइन आमा चकाएर गाली गर्दैछ होइन. अब भोलिपल्ट फेरि उसलाई बोकेर हिँडिहालो होइन. अब फेरि उसले त्यहाँ बोलेकै छ, म त यस्तो गर्दै जाने हो भने पनि उसले सुनेको छ. तर पनि उसलाई अलिकति विश्वास छ नि, उसले भने पनि यो काम अब हामीले आफ्नै नियन्त्रणमा लिन्छौँ भन्ने ओलीलाई लाग्यो होला. ओलीले नियन्त्रणमा लिन सक्ने म देख्दिनँ. ओली फेरि एकचोटि हिस्सा हुन्छन् त्यो देख्छु होइन. प्रचण्ड चाहिँ के छ भने होइन, कि बा यिनीहरू छन् ती, यिनीहरू तिनैजना मिलेको होइन. अनिखेरि अब एक वर्ष तिमीहरूले खाइहाल्यो, अब हाम्रो केटाहरू नि भोगायो, अब हाम्रो केटाहरूलाई पनि खाना देऊ भने हो कि मिलिजुली. हेर्नुहोस् कि खाना त यी जुम्मै खाने हुन् होइन, खाएरै बदनाम भए. यो जनताको लागि होइन, देशको लागि यिनीहरूले केही गर्दा नि गरेर नि खाइ आएदेखि होइन, त्यो कृषिको चाहिँ खेलमै यिनीहरू चले होइन. अब यिनीहरूले मैले पहिले भन्थेँ नि, प्रचण्ड एकदम काम गर्छु भनेर अडिक छन् होइन भनेर तपाईँले सोध्नुहुन्थ्यो. म अडिक भए नि काम हुने मैले देखाएको छैन भने होइन. अब अहिले यिनले यसरी बदल्ने यस्तो गर्ने यो ऊ लिएर अरू काम त कहीँ हुने म देख्दिनँ, कुनै कुरै हुँदैन होइन. फेरिबदल गरियो भने अस्थिरता त पराकाष्ठ भयो नि. एउटा स्थिरतामा जाने ठाउँमा अस्थिरता पैदा गर्ने बित्तिकै के हुन्छ के त्यो त भन्न सकिने कुरा होइन. तर अहिलेको चाहिँ के हो भने, ओलीको के अरे शेरबहादुरको प्रधानमन्त्री बन्ने कुरा अहिले टुङ्ग्या छैन, अहिले टुङ्ग्या छैन होइन. शेरबहादुरको प्रधानमन्त्री बन्न सक्ने सम्भावना यथावत छ, यथावत छ. अब 8 महिनामा त्यो परिणाम देखिन्छ. भनेपछि प्रचण्ड पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा नै हो? मलाई चाहिँ त्यही लाग्छ. तर फेरि शेरबहादुर देउवाहरू चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरिरहनु भएको छ भन्ने कुरा छ. होइन, त्यो त अहिले गठबन्धन ढाल्नलाई त्यो गरे होला होइन, त्यो पनि म सम्भव देख्दिनँ. रवि प्रधानमन्त्री हुन सक्दैन बरु यसमा चाहिँ किस्तीमा प्रधानमन्त्री लिएर बसेका छन् अहिले पनि गठबन्धनबाट फुत्केर आएर होइन. उसले त्यो गरे होला, तर बरु यस्तै असम्भवमा बरु चाहिँ बरु माधवले बरु फेला पार्न सक्छ. ओली र उसले चाहिँ रविले फेला पार्ने अहिले म देख्दिनँ. ओली र रवि दुवैजना प्रधानमन्त्री हुन सक्दैनन् 84 अगाडि. अब यो 84 त तपाईँको 84 त भने मात्रै हो. मैले तपाईँलाई पहिले नै भनेको थिएँ, यहाँ 2-3 वर्षमा यस्तो परिस्थिति
हुन्छ हैन यो मिडटर्म पोल चुनाव पनि हुन सक्छ संविधान पनि हुन्छ यो व्यवस्था पनि हैन चकनाचुर हुन सक्छ भनेर त पनि भनेको छ व्यवस्था चकनाचुर हुन सक्छ भइहाल्छ नि यस्तो काम गरेपछि किनभने देशैभरि यस्तो छ नि अहिले त हैन अब यो सब चाहिँ के भएको भने यो प्रचण्डको अस्थिर मनस्थितिले गर्दा नै यी कुराहरू भएको हो प्रचण्ड त खुल्याम भन्नुहुन्छ म बासुन्जेल उछल पुछल भइरहन्छ भन्नुहुन्छ होइन त्यही हो त अब प्रचण्ड बासुन्जेल देश अस्थिर भइरहने हो त्यो त उसले भने ठिकै हो किनभने नि उनलाई चाहिँ यो खेलबाट चाहिँ आउट गर्न सकेनन् भने होइन देशले दुःख पाउँछ होइन देश देशवासीले अब यी त यस्तै खेल खेलेरै चाहिँ हिँड्ने खालको मान्छे हुन् प्रचण्डलाई झन् सत्ताबाट आउट गऱ्यो भने देशले झन् बढी दुःख पाउँछ भन्छ नि त फेरि केही मान्छे त्यो त म देख्दिनँ किन देख्दिनँ भने अब अहिले प्रचण्डले गरेका काम कुराबाट के थाहा भने पहिला जनयुद्धमा होइन कसरी यिनले कन्भिन्स गर्यो होला नि स्वजा साझा मान्छे कसरी आयो होला नि भने अहिले थाहा भयो होइन उनले त हुने नहुने कुरा सबै बोल्दा रहन् होइन अनि ती मार्न र मर्न तयार भएर आए होइन अब कति मरे पनि होइन कति यिनीहरूले मारे अब यो के त कुरा के हो भने यिनको चाहिँ त्यो खालि सत्ता मौकै लागि हो केही गर्ने कुराको लागि यो भएको रहेछ क्या प्रचण्डको पनि रहेछ बलदमको पनि रहेछ सबैको सत्ता मौ अब अहिले त्यहीँ हेर्नुहोस् न अब त्यत्रो मिलेर त्यत्रा मान्छे हताहत गर्ने बाबुराम र प्रचण्ड किन अलग त्यो पनि एउटा रहस्यमय छ नि त अनि उनीहरू त भूमिगत कालमै पनि अलग भइसकेका थिए अब यहाँ कुरो के भयो भने राजा ज्ञानेन्द्रले पनि यी सबलाई म सिद्ध्याउँछु होइन म अब हेरेर बस्ने राजा होइन टुलबुल हेरेर बस्ने राजा होइन प्रत्यक्ष होइन के अरे जनमानसमा आउने मान्छे हुँ भन्दा भन्दा होइन आफै सिद्धेँ अब प्रचण्डले नि म यस्ता खेल खेल्दै गर्छु भने नि त्यो सिद्धिन्न अभिव्यक्ति हो जस्तो लाग्छ मलाई ए उनले म बासुन्जेल यस्तो उथल पुथल भइरहन्छ भनेर जुन तरिकाले अभिव्यक्ति दिए त्यो उनी सिद्धिने अभिव्यक्ति हो ज्ञानेन्द्र सिद्धिएर राजा ज्ञानेन्द्र होइन राजा ज्ञानेन्द्र त अब राजा भन्छन् भन्दैछन् होइन अब भन्ने अर्कै कुरा हो त्यो बेला त राजतन्त्रहरूलाई होइन यो स्थितिमा पुर्याउने मान्छे त प्रचण्ड गिरिजा होइन नि त राजा आफै भयो नि उसै कारणले गएको हो त्यो बेला शाहवंशको कुनै पनि अब प्रचण्ड पनि सिद्धिने अरूले होइन आफै सिद्धिने काम गरेर आफै ऊ गर्छ अब त्यो प्रधानमन्त्री बन्ने मात्रै ठुलो कुरा होइन यो देशमा कस्तो कस्तो मान्छे प्रधानमन्त्री बने के भयो त्यो तपाईँ हामीले देखेकै कुरा हो अहिलेको ग्रहस्थिति हेर्दा यो 80 साल होइन म राम्रो देख्दिनँ क्या देशको लागि 80 साल त सकिन लागिहाल्यो नि अब होइन 80 त यो अब 1 महिना छ होइन 80 भन्दाखेरि त्यो अहिले अर्को 5-7 महिना राम्रो देख्दिनँ कार्तिकपछि अलिकति बरु केही सुध्रेला त्यो सुध्रिने बेलासम्म यहाँ अरू गोलमाल भइरहन्छ प्रचण्डले 5 वर्ष खाइदिने हुन् कि यस्तै गरी गरी सक्न उसले खेल त त्यस्तै गरेर चाहेको हो होइन त्यो सम्भव म देख्दिनँ त्यो सम्भावना छैन पछि अब देउवाले बोकिहाल्छन् भनेर अहिले यता टाँसे पनि पछि चुनावको बेला देउवाले बोक्दैनन् भने त अनि सकेन माओवादी अब त्यो त पछिल्लो कुरा अब देउवाले बोक्यो नि अरू पार्टीहरूले त्यो कुरा मान्दैन अब वाम एकताको कुरा आइरहेको छ फेरि होइन अब यो 3 पार्टीहरू एक हुने अब ओलीलाई प्रधानमन्त्री बनाउनु भए पनि एक त हुनु पऱ्यो फेरि संविधानको धारा कता होइन त्यो त भने मात्र हेर्नुहोस् त्यो बेला त्यस्तो मिलेर एक भएर सारा कागजपत्र गरेर त गए अब यिनीहरू एक हुने भन्ने कुरा म त सम्भव देख्दिनँ एक हुन सक्दैन यिनीहरू पार्टी एकता हुन सक्दैन हुँदैन अब यो यिनीहरू एक भएर गयो भने पनि अब जनताबाट यिनीहरू तिरस्कृतै हुन्छन् एक भएर चुनावमा जाँदा पनि किनभने अब अहिले त छर्लङ्ग जम्मेल थाहा पाएँ जम्मेल देखेँ के हो भनेर होइन र मैले अहिले चाहिँ तपाईँको सबभन्दा के भने यो देश अस्थिरतामा जाने अस्थिरता जाने यहाँ अब विदेशी चलखेल पनि बढ्ने होइन
विदेश चलखेल पनि बढ्ने अब यहाँ छिमेकीले पनि बढी आँखा लगाउने होइन त्यो परिस्थिति झन् बन्दै गयो छ होइन र अब यसमा के हो भने अब त्यो चाहिँ यो परिवर्तन ल्याउन हामी भूमिका खेल्ने हुने भने यी डल्लरवादीहरू पनि अहिले जम्मै हराए डल्लरवादी थिएनन् पहिला मानवाधिकारवादी भन्ने डल्लरवादीहरू होइन अब डल्लर डकारे त्यो बेला हुने नहुने कुरा बोलेर हिँडे अहिले होइन मुख लुकाएर लुकेर बसेका छन् अब यस्तै हो समय अहिले पहिला उनीहरू के भन्थे यो सरकारको भन्दा हाम्रो दबदबा बढी रहने छ भन्थे अब कहाँ रह त्यो त के सबै हरायो हरा र मलाई के छ भने तपाईँहरूलाई आश्रय लाग्ला मलाई यो प्रचण्डले जो अहिले जुन यो गरेको छ यो आश्रय लागेको छैन यो अस्थिर मान्छेले मुलुकलाई चाहिँ त्यो ड्यामेज गर्ने मान्छेले गर्ने काम यस्तै हो एउटा दुर्भाग्य के भने अब हामीले एउटा देशको प्रधानमन्त्री नै यस्तो अस्थिरतामा चल्ने पाएपछि अब यो देशको भाग्य भविष्यको त तपाईँको हानि भइहाल्छ अस्थिरतामै रमाउने भयो अस्थिरतामै रमाउने होइन यिनीहरूलाई अस्थिरता नै फाइदा छ नि सुरुदेखि आएदेखि नै अस्थिरता गराए होइन तर के छ भने एउटा चाहिँ प्रचण्डले गिरिजाले जति चाहिँ काम गर्यो प्रचण्डको लागि होइन देशलाई घाटा गराउने काम गरेर नि प्रचण्डलाई खुसी पार्छु राष्ट्रपति बन्छु भन्दा लात खाएर गयो होइन अर्को यो च्वाचे यो सिटौला होइन ए चाहिँ के छ भनेदेखि यसको खुब प्रशंसक थियो के यो प्रचण्डको होइन अहिले यसले लात खाए अहिले रोएर ल्याएको छ साले को यो कृष्ण सिटौला ए अँ होइन प्रचण्डको लात खायो फेरि खायो खायो त्यहाँले त्यो प्रचण्डको कुन सोच आउँछ त्यो कसरी गर्छ अरूले चाहिँ नि तपाईँको भन्न सक्ने कुरै छैन मेरो हिसाबमा चाहिँ नि उसले जे पनि गर्ने भयो उनीहरूले होइन ऊ छिन्नमा जोसरी मिल जान्छ छिन्नमा अब यता टुङ्गे यता गयो भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो तपाईँ दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि राजासँग मिल्नको लागि तम्तमायर परेका थिए भन्ने कुरा त हामीले सुन्यौँ होइन कतिपयले भनेका छन् उस्तै पऱ्यो भने तपाईँको राजा ज्ञानेन्द्रसँग मिल्न जान नि बेलाउँदैनन् प्रचण्ड भन्छन् के ए त्यो त किनभने नि अब मैले राजा ज्ञानेन्द्रसँग कुरा गर्दा अरू पार्टीको कुरा गर्दाखेरि यिनीहरूलाई कसरी काङ्ग्रेस कसरी फुट्छ एमाले कसरी फुट्छ भनेर मलाई सोध्या होइन मैले यिनीहरूलाई फुटाउने होइन माओवादीले फुटाउने हुँदा राजा ज्ञानेन्द्रले चुक्क नबोले त मलाई अहिले जस्तै लाग्छ ए माओवादी फुटाउने भन्दा त चुक्क नबोले यो देशमा धेरै खराब चाहिँ परिस्थिति यिनीहरूले बनाएका छन् अब यिनीहरूले अलिअलि भ्रष्टाचारमा गरे होलान् होइन यसले त नि धेरै देशहरूलाई ड्यामेज गर्ने काम गरेका छ होइन भन्दाखेरि राजा ज्ञानेन्द्र होइन त्यसमा कुनै जवाब दिएनन् यो ठिक हो पनि भनौँ नि बेठिक हुनु त्यसको मतलब मैले के ठाने भने यिनी चाहिँ माओवादीसँग नजिक छन् भन्ने त मलाई त्यही बेला लाग्यो अनि माओवादी जनयुद्धको सुरुवातको क्रममै चाहिँ कति हजार पैसा दिएर पठाएको भन्ने त आइरहेछ नि अहिले होला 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 त्यो ठुल्कुरो होइन किनभने नि त्यो दरबारले सञ्चालन गरे हो भने त रोल्पा रुकुम त्यस्ताका त्यहाँका मान्छेहरूले नि भन्थे भन्छन् है र अर्को चाहिँ त्यो किन हो भन्दाखेरि दरबार खेल किन खेल्यो भने उसलाई यो एमाले र काङ्ग्रेसलाई यो माओवादीले समाप्त गरेपछि अनि माओवादीसँग मिल्ने भने होइन त्यो कुरा पनि यिनीहरूको भइरहेको थियो अब माओवादीले चाहिँ के देख्यो भने अब यो योसित गएर मिलेर पछि हामीलाई राम्रो हुँदैन बरु यसलाई सिद्ध्याउन सक्यो भने यी दलहरू पनि हाम्रो पछि लाग्छन् भनेर होइन माओवादीले धोका दिए माओवादीले धोका दिए धोका दिने त धोका दिए पनि पछिसम्म पनि राजा ज्ञानेन्द्रसँग त प्रचण्डको सम्बन्ध राम्रो थियो भन्ने सुनेको छु कि मैले अब कतिपय त र्युमर पनि हुन्छ कतिपयले कथा आफै पनि बुन्छन् होइन अब सत्य घटनामा आधारित हो कि होइन यो रुखमान्द कटुवालाई हटाउँदाखेरि पनि ज्ञानेन्द्रकै कारण चाहिँ प्रचण्डले हटाएको भन्छन् कि त्यसमा एउटा फ्याक्टर ज्ञानेन्द्र शाह पनि हुन् भन्छन् कि होइन त्यो होइन भनेर त म भन्न सक्छु त्यही भएर पनि रुखमान्द अहिले पनि ज्ञानेन्द्रलाई राजा भन्न तयार छैन नि त बेबी किङ मात्रै भन्दैछन् त्यो होला किनभने नि
هناك अब यो ज्ञानेन्द्र पनि अलिकति बदला लिने किसिमकै मान्छे हुन् हैन बदला लिने किसिमको मान्छे उनलाई कांग्रेस र एमालेहरुसँग बदला लिनु थियो हैन अब अहिले आए के भने बदला लिनेमा अब प्रचण्ड तीन भन्दा माथि देखे ज्ञानेन्द्र हुँदा अब ओली पनि कम छैन भगा दिनमा बर देवाली लोकतान्त्रिक रहेछन् भन्ने कुरा है देवाली बालेनलाई हेर्नुस् त झन् जेल हाले रहेछन् अ ह बालेनलाई अ बालेन शाहले सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि झन्डै थुने रहेछ नि त ए देवाली चाहिँ ए बोल्दैमा थुन्नु हुँदैन भनेपछि अनि बल्ल हस्केका रहेछन् कि हो होला हैन त्यो के छ भने इनेरो अलिकति डेमोक्रेटिकै एक्सरसाइज गरेर आएका हुन् हैन इनेरको बोलीमा अलि राजनीति बोलियो बोल्दै बोल्दैन बोलेपछि नेहरू अलि अडक हुने म देख्छु अब रवि अब गृहमन्त्रीजी हुनुभएको छ होइन अब उहाँ धमाधम सुनकाण्डको प्रतिवेदन बुझे पछाडि चाहिँ एक्सनमा उत्रिनु भएको छ होइन अब के लाग्छ रविको होइन यो टर्म कतिको सहज दिजाला पहिला त जम्मा 33 दिन मात्रै हुन पाएको होइन यिनको सहज छ त जाँदैन होइन यो मुस्किल मुस्किल घडीमा चल्नुपर्छ तर अहिले यिनलाई हटाउन पनि सक्दैन रविलाई हटाउन पनि सक्दैन बाहिर यस्तो कुरा आइरहन्छ प्रमाणित गर्ने कुरा होइन यो होइन यो चाहिँ हल्ला गर्ने कुरा चाहिँ यसको बारेमा हल्ला भइरहन्छ हल्ला भइरहन्छ त्यो हल्लाले होइन उनी आफू छोडेर नि हिँड्दैन नि यिनीहरूले निकाल्नु नि सक्दैन म्याजी सरकार भन्नु थालिसक्यो यसलाई 3 महिना पनि टिक्दैन यो सरकार भन्छन् अनि 3 महिना त बढी जान्छ 3 महिना बढी जान्छ कहिलेसम्म जान्छ होला अब यो जानुपर्ने त भदौतिर हो भदौ औसतमा यिनीहरूलाई खतरा छ ग्रह स्थितिकै कारणले र अब चाहिँ त्यही हो मैले तपाईँलाई यो देशमा यो राम्रो काम पनि हुँदैन यिनीहरूले केही गर्न पनि सक्दैनन् गर्न खोजे पनि सक्दैनन् नखोजे पनि सक्दैनन् यिनीहरू खालि लुट्ने होइन आजदेखि नै देश लुट्ने काम देश लुट्ने काम त तपाईँको सरकारमा नआएर पनि गरे होइन यिनीहरूलाई सुन चाहिँ किन यस्तो मन पर्यो सर सुनै सुनमा पो डुबेका छन् त माओवादीहरू त के भयो सुनकै सुनमा पहिला यिनीहरू रक्त चन्दनमा पनि त्यतिकै छ भनेर सुन्थ्यौँ हामी होइन अब अहिले सुनमा यिनीहरू के भने त्यो सजिलो व्यवसाय भयो नि त यो सजिलो व्यवसाय पैसा सजिलै कमाउने सजिलै कमाउने एकैछिनमा आउने होइन त्यस कारणले भयो अब समग्र अहिले तपाईँको ज्ञानेन्द्रको पनि स्थिति पूर्ण सुध्रिसकेका छैन सुधारोन्मुख छ अब मैले तपाईँलाई अस्ति पनि ज्ञानेन्द्र ठाउँ ठाउँमा आफै उपस्थित भएर होइन अझ ज्ञानेन्द्र बोल्नै थाल्यो भने त होइन यो यिनीहरूको लागि ठुलो घातक हुन्छ दलहरूको लागि ए उनी बोल्न थाल्यो भने अब उनी बोल्ने कुरा नि त्यति अग्रसर छैनन् अब कहीँ कहीँ यसो बोला ठाउँमा जाने होइन अब ज्ञानेन्द्र अगाडि आउने भयो भने त यो त यो यो त व्यवस्थै पल्टिनु भेट छैन राजा ज्ञानेन्द्र अगाडि सडकमा आयो भने यो व्यवस्था टिक्दैन अब टिक्दैन यो चाहिँ किनभने ज्ञानेन्द्रकै नेतृत्वमा चल्ने हो भने यो के रहेछ त्यो वर्षौँ वर्ष पनि लाग्दैन 5-6 महिनामा यहाँको परिस्थिति अर्को बनेर आउँछ अब असार 15 पछाडि दुर्गा प्रसादको सरकार बन्छ भनेर अस्ति दुर्गा प्रसादले भनिसके होइन त्यही भएर पनि हो कि अब असार पछाडि चाहिँ परिवर्तन हुने असार त होइन मैले भदौतिर देखाएको छु दुर्गा प्रसाद प्रधानमन्त्री बन्न सक्छन् त सपना देख्न पाइहाल्छ सपना मात्रै हो त्यसो भए रवि लामिछाने पनि अहिले तत्काल प्रधानमन्त्री बन्दैनन् केपी ओली पनि तत्काल प्रधानमन्त्री बन्दैनन् माधव नेपाल पनि बन्दैनन् अब अझै पनि तपाईँ कन्फिडेन्टली भन्न सक्नुहुन्छ कि प्रचण्ड पछाडि देउवा नै प्रधानमन्त्री बन्छन् कि अब पछि फेरि घुमाउनु पाइँदैन नि तपाईँले यो कुरालाई होइन मैले पहिला नि त कहाँ घुमाएको छ र प्रचण्ड पछाडि देउवा नै हो परिस्थिति त्यस्तो बनेर आउँछ भन्ने मलाई लाग्छ क्या परिस्थिति त्यस्तो बनेर आउँछ किनभने उनको त्यो प्रधानमन्त्री योग बन्ने योग टालिसकेका छैन त्यो बलियै छ
त्यही भएर पनि कन्फिडेन्ट भएको हो नि त देउवा होला. अस्ति त उहाँ त्यो कसलाई हिराको औँठी दिएको थियो एकजना ज्योतिषलाई, त्यो ज्योतिषे फरार भयो भन्दैछ नि. त्यो छ होइन, तर यहाँको अरू जति कुरा गऱ्यो भने राष्ट्रिय परिस्थिति राम्रो रहने भएन होइन, जनताले दुःख पाउने भए होइन. जनताको दुःखसँग के मतलब छ र? अब देशले चाहिँ होइन अझ कष्ट भोग्नै पर्ने देखियो. अस्ति प्रचण्डले जसरी थर्काए नि, यसो कतिपयले त के भन्यो भने अब फेरि माओवादी जङ्गल छिर्ने तर्खर पो गऱ्यो कि भन्दैछन्. छिर्छन् जङ्गली, तपाईँ भन्नुहुन्छ नि अघि सुनका इँटा बोकेर हिँड्ने, अब जङ्गलकाहरू भन्छ नि. अब जङ्गल कुरा त छोडिदिनुहोस्, त्यो बेला भयो भयो. त्यो बेला पनि यो जङ्गल बस्ने बन्दोबस्त नै होइन, यो दरबारले गरे हो, वीरेन्द्रले कति गरे, ज्ञानेन्द्रले कति गरे होइन, यिनीहरूकै कारणले हो यी दल सिद्ध्याउनु भनेर गरे, आफै सिद्धिएन, दरबारै सिद्ध्यो. दल सिद्ध्याउन भनेर दरबारले पोसेको माओवादीले दरबारै सिद्ध्याए. स्योर हो नि यो? स्योर हो, फरकै छैन. जनताले मार्छ नि मलाई फेरि, यो गलत कुरा भयो भने त. होइन होइन, गलत कुरा होइन यो, किन भन्दाखेरि नि सुन्नु, अब ज्ञानेन्द्र राजा भन्छन् त फेरि, किनभने मलाई अस्ति एकजनाले के भन्नुभयो भने शाह वंशको इतिहास हेर्दाखेरि 80 वर्षभन्दा बेसी कुनै पनि राजा बाँचेका छैनन् भन्ने कुरा गरे. अब ज्ञानेन्द्र शाह पनि 80 वर्ष पुग्न लागेको भन्ने कुरा सुने मैले होइन. 80 वर्ष पुग्न लागेको छैन. कति वर्ष भयो अहिले? के अरे 77 अहिले 77 छन्. अब यो 3 वर्षभित्र उनी राजा बन्छन्? यो पर्सि आसार लाएर आएपछि 78 हुन्छन्. अब 2-3 वर्ष उनको, 2 वर्षभित्र उनी राजा हुन्छन् त होइन? हेर्नुहोस्, त्यो त एउटा कुरा त मैले बाल्यकालमा, प्रौढकालमा र वृद्धकालमा राजा भन्ने योग छ भनेर उनको कुण्डल हेरेर मैले नि भने हो. ज्ञानेन्द्रकै अगाडि मैले भने हो होइन. अब त्यो पनि कुन बेला भन्यो भने ज्ञानेन्द्र यो के अरे भने राजाबाट हटिसकेपछि होइन मैले भने हो. ए मतलब यो गणतन्त्र आइसके पछाडि? गणतन्त्र आएको, तर ऊ नारायण टिमै थिए. ए त्यही भएर पनि उहाँ ढुक्क हुनुभएको हो त? होइन, उसको एउटा त्यो के छ भने नि, उसलाई त अब त्यो करिकरी अप्ताल नै परेर आएको हो, दाजुको अप्ताल परेर आएको हो. उनी अब त्यो राजा बने पनि त्यही घटनाले अचानक बने होइन. तर के छ भन्दाखेरि यो अप्ताली भएको हुनाले होइन, त्यो अलि टिकाउ नहुने. साँच्चै सर, के भयो होइन, यो अप्ताली खाने मान्छेहरूको चाहिँ राम्रो कहिले पनि हुँदो रहेछ है? हुँदैन. मैले देखेको नि, जस्तो अब मैले धेरैजना आफन्त छरछिमेकहरूको देखेँ क्या, जस जसलाई त्यो अपताली पऱ्यो नि, त्यसको चाहिँ जीवन तस नसै हुँदो रहेछ कि? किन यस्तो? त्यो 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 सत्य हो. तपाईँले जुन गर्नुभयो नि, मैले आफूले देखेको भएको होइन, तपाईँले भएको कुरा. मैले के देखाएँ भने, देखाए होइन, मैले चाहिँ अप्ताली खाएर आउनेको आफ्नै पनि अप्ताली पर्ने सम्भावना, सम्भावना हुन्छ होइन. र त्यो अप्तालीको सारा धन होइन, जमिन जायज यथा त्यो सब उसले क्याप्चर गरेर त्यो भोग्न पाउँदैन कि होइन. अब ज्ञानेन्द्रको पनि त्यही भएको नि, अब त्यत्रो दरबारको सारा आएको थियो होइन. अब उसले चाहिँ यो गलत कदम आफूले नचालेर, अब के अरे राजा श्री पाँच ज्ञानेन्द्र भन्ने ठाउँमा मन्त्री परिषदको अध्यक्ष भनेर आफैले 75 शासन चलायो नि होइन. त्यहीँबाट चाहिँ नि होइन, त्यो अप्ताली खानेको चाहिँ के भन्छ, चाहिँ त्यो उल्टो दशा तिमीबाट सुरु भयो. त्यो अप्ताली आखिर उसले खान पनि पाएनन्, अब राष्ट्र होइन राज्यले लियो होइन, त्यो त गरे. त्यो अप्ताली खानेले त्यो अप्ताली कसैको पनि टिक्दैन क्या, तपाईँले सही सुन्नुभएको. मैले त सुने भने देखेर भने होइन, मान्छेले मैले हेरेको देखेँ होइन, यसको कस्तो अप्ताली पर्यो भाइ, यसको नि खानी, यसको नि खानी, यो खरबपति अरबपति होइन, बिलियन मिलियन के भन्छन्, तर त्यो चाहिँ बिचार भोग गर्नै नपाइकन जान्छ त है. त्यो त भएकै हो. त्यस कारणले अप्ताली पर्दा
मैले त्यो कुरा राजा ज्ञानेन्द्रलाई भनेको थिएँ यो अप्तालीको ऊ चाहिँ त्यो लामो त्यसको टिका भएको देखाएको छैन सरकार यो चाहिँ वीरेन्द्रको नाममा भएको त्यो धेरै ट्रस्ट बनाएर हस्पिटल ससुदर होइन युनिभर्सिटी के बनाउनु छ यसमा दान गर्दै राम्रो हुन्छ भनेर त मैले पनि भने ए तपाईँले मुखै फरक मुखै फरक भन्नु अनि उहाँले के भन्नुभयो उहाँले गर्छु भन्ने आएन होइन अब मुन्टो हल्लाउनु छैन हल्ला थियो अरू प्रतिक्रिया त्यो थिएन किनभने यो यो के यो उहाँ राजाबाट हटिसके राजगद्दीबाट हटिसकेपछि अडे कुरो हो यो राजै भएको बेला भने राजै भएको बेला भने राजै भएको बेला भने किनभने उसले त्यो मन्त्रीपरिषद अध्यक्ष लिएपछि होइन यो चाहिँ यो ट्रस्ट ट्रस्टमा राखेर अलिकति राम्रो यो अवतारी जस्तो आएको छ त्यस्तो टिक्दैन भनेर मैले भने होइन त्यो अप्ताली जब खाएको सिद्धिन्छ नि अनि मान्छे बरु राम्रो भएर आउँछ त्यो तपाईँले नै अरू को मैले हेरेँ भन्नुभयो नि तिनीहरूको त्यो अवतारी सिद्धिएपछि बरु तिनीहरूको छोरा नातिले केही राम्रो गर्लान् त्यो अवतारी छन्जेल त्यो बिग्रिएर जाने हो सिद्ध्याएरै जाने हो त्यो बन्दैन त त्यस कारण यो अवतारी खानु पाएँ भनेर अरूको सम्पत्ति खान पाएँ भनेर मख नपर्दा आउँदो रहेछ कि जसरी आएको त्यस्तै गरी जाँदो रहेछ होइन त्यसमा पनि अरूको त अब मन नरोइकन ल्याएको छ भने त अलि टिक्ला तर अवतारी त टिक्दैन अवतारी त टिक्दैन है त्यो तपाईँले लिनु भयो भने टिक्दैन मैले लिनु भयो भने टिक्दैन त्यो आएपछि त्यसपछि चाहिँ 50% चाहिँ दान पुण्यमा वा के अरे भन्छ नि राष्ट्रहितकोमा लगायो भने बरु 50% भयो भने त्यो अप्ताली जस्ता तस्तै खाएको देखिँदैन त्यसले चाहिँ बरु अलि राम्रो काम गर्छ अब त कसले त्यहाँ छोड्छ र कसैले छोड्दैन छोड्दैन अर्काको उहाँ नक्कली अप्ताली त खाइदिन्छन् नक्कली त हडपेर खाइन्छन् के बनाएर खान्छन् अब यो त्यो होइन होइन त्यस कारणले चाहिँ हेर्नुहोस् यो देशमा मैले हेरेँ नि राजा वीरेन्द्र मारिए आफ्नै कारणले आफ्नै कारणले आफ्नै कारणले किनभने नि एउटा चाहिँ जवान छोरो 30 वर्ष भइसकेको छोराको बिहेको निर्णय दिन नसक्दा यो घटना घट्यो विवाहको निर्णय किनभने रानी ऐश्वर्य र यो क्विन रत्न होइन यिनीहरू चाहिँ यो त्यो बिहेको खिलाफमा थिए दिपेन्द्रले मन पराएको मान्छेलाई उनीहरू भेट्याउन चाहन्न थिए वीरेन्द्र के अरे दिपेन्द्र त्यही केटीसँग जहरी बिहा गर्न चाहने अब निर्णय दिनुपर्ने राजा वीरेन्द्रले निर्णय दिन सकेन होइन आमाको र स्वास्नीको प्रेसरमा उनले निर्णय दिन सकेन निर्णय दिन नसकेपछि अब बाबुसँग क्रुद्ध भए दिपेन्द्र बाबुसँग क्रुद्ध भएर होइन एउटा बिहेको निर्णय दिन नसक्ने होइन भनेर उसले चाहिँ बाबुमाथि त्यो गोली प्रहार गरे हो अरू कुराले होइन उनी निर्णय दिन सकेन होइन उनी जहिलेसम्म चाँडो बिहा गर्न खोज्ने यिनीहरू चाहिँ त्यो बिहा टाल्न खोज्ने त्यसैमा यो ऊ भएको होइन अब त्यसमा पनि अब उसले चाहिँ ऐश्वर्यले त अब तिमी चाहिँ भाइलाई राजा बनाउँछु तिमी चाहिँ होइन यस्ता कुरा गरेर हिँड्छौ भने राम्रो हुन्न भनेर उसलाई भने पनि होइन अनि उसले पछिल्लो भाइलाई त्यो आमालाई मार्नु त उसको धेरै नै रिस थियो त्यो भाइलाई पनि हान्यो यो भाइलाई राजा बनाउँछु भने ल बना भनेर हानिदियो भाइलाई होइन एउटा म त्यो देख्छु अब एउटा वीरेन्द्रको त्यो निर्णय चाहिँ ज्ञानेन्द्रले गलत निर्णय गरेर त्यो आगो राजतन्त्र पनि अब राजतन्त्र भन अप्ताली पनि आफैले सिद्ध्याए ज्ञानेन्द्रले त्यो अप्ताली पनि सिद्धियो राजतन्त्रलाई पनि गरो अब अहिले पछि आउने कुरामा अब उसले धेरै दुःख कष्ट भोगेर अब उनी चाहिँ यो 79-80 वर्ष हुन खोज्दा फर्किन चाहिँ सक्छ तर यिनै राजा बनेर प्रत्यक्ष फर्किने कुरा अलिक शङ्कास्पदै छ डेभिड किङ यस्तोमा जान सक्छ ए मतलब अब उनी नै राजा बनेर फेरि आउन सक्ने सम्भावना सम्भावना होइन तर
त्यो राजघाटको उ चाहिँ नि हैन उनीकै रेखदेखमा चल्न सक्छ हस दिपेन्द्रको नि म के उसको यो पारसको म देख्दिन हैन र अब अझै यो ओली पनि आफ्नै कारणले चाहिँ त्यत्रो बहुमत भएको सिद्ध्याएर अहिले बिचारा हैन अब चुकचुकाएर हिँडेका छन् प्रचण्डले पनि हैन जेन्टलमेन एग्रिमेन्ट वा उसलाई चित्त के अरे राम्रो हुने परिस्थिति छोडेर अब खतरा मोलेर आए होइन अब त्यो खतरा मोलेर आएको हुनाले त्यो खतराले अरूलाई सिद्ध्याउने होइन उनीहरूलाई हानि गर्ने मैले देखेको छु हस् भाइ थ्याङ्क यू भेरी मच